विशेष गरी अहिलेको राजनीतिक पेरिफेरीमा आज हामी विभिन्न किसिमका चिरफार गर्नेछौँ। सामाजिक सञ्जालमा उठेका प्रश्न सँगसँगै राजनीतिक हिसाबले हेर्दा राजनीतिक विस्तारका लागि धेरै उच्च ओहदाका व्यक्तिहरूको कसरत हामी यसै विषयमा केन्द्रित हुन्छौँ र हामीसँग कुराकानी गर्नका लागि राजनीतिक विश्लेषक सँगसँगै पूर्व डीएसपी केपी शर्माजी हुनुहुन्छ। सम्पूर्णमा स्वागत छ। धन्यवाद। जय जननी जय मातृ। हिजोको महावीर पुनको जुन आन्दोलन थियो सरकारले सम्बोधन त गर्यो, तर लज्जास्पद कुरो प्रधानमन्त्री प्रचण्ड र महावीर पुन दुवैजना मिलेर माइतीघर मण्डलामा बसेका हुन् भन्ने किसिमको प्रधानमन्त्रीज्यूको आशय व्यक्त तपाईँले देख्नुभयो होला। कस्तो लाग्यो? सेटिङमा हुँदो रहेछ नि त काम, होइन? वास्तवमा के छ भन्दाखेरि यहाँले राम्रो प्रश्न पनि भनौँ निकाल्नुभयो। अब महावीर पुन जुन वैज्ञानिक चाहिँ महावीर पुनजी हुनुहुन्छ, उहाँले चाहिँ राष्ट्रिय आविष्कार केन्द्रको उत्तरोत्तर होइन प्रगति र व्यवस्थापन सम्पादनको पक्षमा र नेपालमा भएका प्रतिभाशाली युवाहरूलाई यही नै चाहिँ व्यवस्थापन गरेर वैज्ञानिक उत्पादन गरेर बहुआयामिक रूपमा मैले आविष्कारका चाहिँ विभिन्न विषयसारमा चाहिँ अगाडि बढ्छु भन्ने हिसाबमा आर्थिक अभावको कारण उहाँले चाहिँ देशको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत सरकारवाला मन्त्रीहरूसँग पनि ज्ञापन पत्र र भेटघाट भएको अवस्था विद्यमान थियो। र त्यो अवस्थामा चाहिँ प्रधानमन्त्रीज्यूबाट ठिक छ, यसमा चाहिँ अब छलफल गरेर चाहिँ विकास बजेटबाट 1% भनौँ तपाईँको मागमा सम्बोधन गरिन्छ भन्ने कुराहरू त्यो बेला आएको अवस्था थियो। तथापि चाहिँ के भन्दा नेपालका नेतृत्वहरूले अब फुक्ला आश्वासन मात्र दिने र जनतालाई भ्रममा पार्ने खेतीको चाहिँ एउटा बिजारोपण गरेको चाहिँ विगतको इतिहासलाई मध्यनजर राखेर उहाँलाई चित्त चाहिँ बुझेन, होइन यो त अब त नहुन पनि सक्छ। त्यसैले अब मैले चाहिँ यसलाई चाहिँ राष्ट्रिय एउटा आन्दोलनकै रूपमा चाहिँ माइती घरबाट सुरु गर्छु भनेर उहाँहरू चाहिँ माइती घरमा आउनुभयो। आइसके पश्चात अब सञ्चार जगत विभिन्न खालका अभियन्ताहरू समाजसेवीहरू इभेन चाहिँ के भन्दा संसद लगायतका मजदुर युनियन स्वतन्त्र मजदुर लगायतका चाहिँ विभिन्न चाहिँ तह र तबकाका चाहिँ व्यक्ति र नेतृत्वले चाहिँ के भन्दा उहाँको यो चाहिँ राष्ट्र निर्माण गर्ने अभियानलाई उहाँ साथ समर्थन र एकबद्धता पनि जाहेर गरेको अवस्था विद्यमान थियो। तत्पश्चात अब के भन्दा अब यो कुरालाई सम्बोधन नगरी नहुने, अब आउने चाहिँ वार्षिक बजेटमा विकास बजेटको चाहिँ 1.5% चाहिँ नछुट्टै नहुने खालको चाहिँ जनदबावको चाहिँ प्रभावका कारण चाहिँ के भन्दा हिजो चाहिँ उहाँको माग पनि पुरा भयो, आन्दोलन पनि फिर्ता भएको अवस्था विद्यमान थियो। यो हुँदाको पश्चात चाहिँ अब के भन्दा देशको सम्मानित प्रधानमन्त्रीले ल ठिकै छ नि, अब म त माइतीघर मण्डलामा चाहिँ नि गएर आन्दोलन गर्छु भन्दाखेरि ठिक छ, तपाईँ पनि गएर गर्नुहोस्, त्यसमा पनि मलाई काम गर्न सहज हुन्छ, दबाब हुन्छ भन्ने खालको कुराहरू आउँदाखेरि उहाँले त मेरै सल्लाहमा महावीर पुनज्यू चाहिँ त्यहाँनिर बस्नु भएको सडकमा भनेर यही कुराले त गर्दा के भयो भन्दा अब चाहिँ प्रधानमन्त्री कुनै पनि माग गर्नको लागि प्रधानमन्त्रीज्यूसँग सल्लाह गरेर चाहिँ रोडमा आएर आन्दोलन गर्नुपर्छ भन्ने खालको सङ्केत देख्दाखेरि यो अलिकति अब कस्तो अब के भन्ने आन्दोलन भन्ने मिलो मतो भन्ने खालको एउटा भनौँ जनजीवनमा अहिले यो चाहिँ एउटा छुट्टै खालको एउटा चाहिँ बहसको विषय चाहिँ बनेकै छ। जस्तो प्रधानमन्त्रीज्यूको त्यो कुरालाई हामीले निहाल्दै गर्दा अर्को कुरा पनि राख्नु भएको थियो, असहाय लडाकुहरूको लागि जुन 2 लाख रुपियाँ बजेट छुट्याइएको छ त्यो मैले छुट्याएको होइन भन्ने खालको तर्क दिएर पन्सिन खोज्नुभयो। यो विषयलाई कसरी निहाल्नु? यहाँ के छ भन्दाखेरि जस्तै तपाईँको चाहिँ कुनै पनि नेतृत्वले राजनैतिक रूपमा जिम्मेवारी लिन चाहेको अवस्था छैन। यो त मैले गरे होइन, फलानले गर्दै गरेको कुरा हो, मैले चाहिँ नि हमा हस्ते मिलाइदिया हो, यो त फलानु प्रधानमन्त्रीको कार्यकालमा भएको थियो, मेरो पालोमा होइन, उनीहरूले चाहिँ कार्यक्रम ल्याएका थिए, अनुमोदन हुन बाँकी थियो, मैले त हमा हस्ते मिलाएर समर्थन मात्रै गरेको भनेर अर्को टाउको मतलब पन्छाएर पानीमाथि ओबानी हुने राजनीतिको विकासको यो चाहिँ के भन्दा विकास भएको अवस्था हो। तथापि चाहिँ के भन्दाखेरि अब यहाँ प्रश्न के रहन्छ अयोग्य भन्दा यहाँ त यो प्रश्नले सम्मानित प्रधानमन्त्रीज्यूलाई अर्को प्रश्न जन्मेको छ। हेर्नुहोस् तपाईँको अयोग्य के कारण अयोग्य भए ती चाहिँ युवाहरूलाई भनौँ 10, 12, 15 वर्षका युवाहरूलाई चाहिँ के गरे भन्दा द्वन्द्वमा चाहिँ युद्धमा चाहिँ के भन्दा लगाइयो, उनीहरूलाई नै प्रयोग गरेर चाहिँ 17,000 मानिस युवा युवतीको मृत्यु भएर होइन विरासत प्राप्त भएको अवस्था पनि हो। अयोग्य कसरी यो अयोग्य भए? अयोग्य यो कारणले भए ती बाल युद्धमा होमिएपछि पढ्न पाएनन्, जसले युद्धमा लग्यो उनीहरूले जिम्मेवारी लिनुपर्ने पनि हो नि त। के भन्दा यो त के भन्दा बाल बालिकाले युद्धमा होमिएको अवस्थाले गर्दा अन्तर्राष्ट्रिय नियम
लाई नै उल्लङ्घन गरेको चाहिँ कुराहरू आयो। यसले गर्दा उहाँलाई अप्ठ्यारो पर्ने अवस्था मानव अधिकारका कुराहरू रहन्छ। नाबालकहरूलाई होइन बाल बालिकालाई युद्धमा होइन यसरी घसिटिएको अवस्थामा त्यो अन्तर्राष्ट्रिय क्वेसन पनि जन्मने अवस्था छ हेर्नुहोस्। तथापि आफ्नै बोलीले फसिरहेका हुन्छ प्रधानमन्त्री। के छ पहिला पनि 5-6 हजारको मैले मारेको भनेर जिम्मा लिए, अहिले फेरि पछाडि यी कुराहरू राख्दै उहाँले के छ भन्दाखेरि अब उहाँको सल्लाहकार कस्ता छ नभत्तो आई डोन्ट नो फर द्याट म्याटर। तर के भन्दा एडभाइजर चाहिँ के हुन्छ भन्दाखेरि एउटा मार्गदर्शित गर्ने एउटा पथ प्रदर्शक भनेकै सल्लाहकार। राष्ट्रपतिको सल्लाहकार, प्रधानमन्त्रीको सल्लाहकार भनेको प्रधानमन्त्रीलाई यो बाटोबाट यसरी हिँडेर निर्देशित गर्ने सल्लाह दिने प्रधानमन्त्री भन्दा पनि ठुलो सल्लाहकार हुन्छ। उहाँका त कस्ता सल्लाहकार छन्। अब यो चाहिँ के भन्दा द्वन्द्वमा चाहिँ नाबालकहरूलाई हुमिएकोमा लडाकु बनाएको त अन्तर्राष्ट्रिय कानुन त फेरि उहाँमाथि अझै चाहिँ के भन्दा खाल्टा पर्ने आफूले खनेको खाल्टोमा आफै पर्ने चाहिँ दृष्टान्त नेसनल इन्टरनेसनल चाहिँ तपाईँको यो द्वन्द्व युद्धको चाहिँ परिभाषाबाट फसेको अवस्था छ। जस्तो हामीले सरस्वती हेर्दै जाँदा यही विषयमा संसदमा कुरा पनि उठाउनु भयो रवि लामिछानेसँग होइन। जब संसदमा पहिलो उहाँको इन्ट्री पश्चात उहाँले यही 2 लाखको कुरा उठाउनु भएको। तर नयाँ पत्रिकाले तपाईँको अहिले लेखेको छ अयोग्य लडाकुलाई 2-2 लाख दिने कार्यविधि पास। अब यसमा चाहिँ अर्थ मन्त्रालयले 1 अर्ब 40 लाख बजेट छुट्यायो भनेर जुन प्रसङ्ग आएको छ, बजेट पैसा बाँड्ने होइन अन्य तर्फबाट चाहिँ सहयोग गर्नुपर्छ भन्ने किसिमका तर्क त फेल खाए नि होइन। पैसा बाँड्ने भन्दा पनि यो चाहिँ राज्यले तपाईँको चाहिँ नि के भन्दा प्रचण्डज्यूले जब चाहिँ नि के भन्दाखेरि यो लडाकु समायोजन व्यवस्थापन गर्ने प्रश्नमा 33 अरबको चाहिँ राज्य कोषको कुराहरू आएको अवस्था छ हेर्नुहोस् होइन। अब जम्मै 4-5 हजार चाहिँ लडाकु चाहिँ प्रमाणीकरण भएको अवस्था छ अनिमीबाट युनाइटेड स्टेटबाट हेर्नुहोस् होइन। उहाँले चाहिँ 19,000को चाहिँ भनौँ लडाकुको चाहिँ भत्ता सुविधा लिएको अवस्था पनि छ, उहाँले स्वीकार गरेको अवस्था पनि हो। त्यसैले के त भन्दाखेरि लडाकुहरूलाई अयोग्य किन बनियो? अयोग्य थिए भने योग्य बनेर विरासत पुर्याउने चाहिँ योद्धाहरूलाई अयोग्य किन गरियो भन्दा नाबालक भएको हुनाले होइन। उनलाई अयोग्य भनेको अवस्थामा पनि यो प्रश्नावलीमा पनि जसले चाहिँ के भन्दाखेरि कलम होइन कलम पुस्तक किताब लिएर आफ्नो चाहिँ के भन्दा भविष्य निर्माण गर्ने बेलामा उहाँले चाहिँ ती कलिला बालबालिकाहरूलाई बम ग्रेनेड र बारुद र चाहिँ दिएर चाहिँ युद्धमा होम्नु हो। यो सरासर गलत हो। नेसनल इन्टरनेसनल रूपमा युद्धरत चाहिँ के भन्दाखेरि विश्वमै भएका युद्धरत पक्षहरूलाई विश्लेषण गर्दा पनि यो गलत परिभाषा थियो। तिनलाई अहिले अयोग्य बनाएर चाहिँ के भन्दाखेरि पैसाकोमा तुलना गर्न खोज्यो। 2 लाखले के हुन्छ? अहिले यो आर्थिक मन्दी मान्छे चाहिँ मर्न बाध्य भएको छ, सिटामोल पाएको छैन, साँझ के खाउँ भोलि के खाउँको अवस्था छ, दिनादिन महँगी चरम रूपमा बढेको अवस्था छ, देश धितोमा गएको अवस्था छ, 19-20 खरब विदेशी ऋणमा चापिएर थिचिएको अवस्था छ, एमसी जस्ता घातक सम्झौता गरेर देशलाई लिलाम गरेको अवस्था छ, देशको चाहिँ के भन्दा अर्थव्यवस्था समाप्त भएको अवस्था छ। तपाईँको चाहिँ यही काठमाडौँमा चाहिँ 40% चाहिँ व्यापारिक सटरहरू बन्द गएको अवस्था छ। यो आर्थिक चाहिँ के भन्दा विकराल अवस्थालाई कसरी सम्पादन गर्ने भन्ने पाठलाई जनजीविकाको सवालमा प्रधानमन्त्री मौन हुनुहुन्छ। उहाँको चाहिँ के भन्दा मन्त्रीमण्डल गठन गर्ने आफ्नो सत्ता कसरी टिकाउने खेलमा मात्रै राष्ट्रपति प्रधानमन्त्री यावत त्यावतमा त्यही भुमरीमा चाहिँ घनचक्रमा पर्नु भएको छ। 6 महिना हुँदासम्म पनि के भन्दाखेरि तपाईँको चाहिँ गठबन्धन तोडेर फेरि अर्को गठबन्धन जोडेर त्यो सरकारले चाहिँ पूर्णता पाउन सकेका छैन। योभन्दा चाहिँ निर्लज्जतापनको राजनैतिक विकास विश्वमा नभएको नेपालमा भएको अवस्था छ हेर्नुहोस्। त्यसैले के भन्दा यो अयोग्य भन्नुहोस् योग्य भन्नुहोस् लडाकुले पाउनुपर्छ सुविधा, शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास रोजीरोटी र जीवनभरि आफ्ना बाबु आमा श्रीमती बाल बच्चालाई पाल्न सक्ने जीवनभरको स्थायी चाहिँ स्वावलम्बी आत्मनिर्भर हुने सिप तालिम र चाहिँ वृत्ति विकास शिक्षा यावत कुरामा चाहिँ ध्यान आकर्षण हुने कि 2 लाख रुपियाँ दिएर त्यही पनि किस्तामा दिएर उनीहरूलाई चाहिँ स्वस्ति शान्ति गर्नु त चाहिँ के भन्दा लज्जास्पद परिस्थिति हो। घुमाइ फिराइ के भन्दा यो पनि नीतिगत भ्रष्टाचारको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ यो आएको चाहिँ परिस्थिति हो। जस्तो संसदमा कुरा उठेर पनि त्यसको सुनवाई भएन, जसो तसो गरेर पैसा चाहिँ पास गरिहाले चाँडो गरेर होइन। अब पास गरेर के गर्नुहुन्छ भने अब तपाईँको चाहिँ भकारीमा चाहिँ चामल छैन, तपाईँले कसरी दान गर्नुहुन्छ भने राष्ट्र ब्याङ्कका चाहिँ 3-4 अरब चाहिने पैसा चाहिँ चोरिएका छन्, त्यसको अनुसन्धान छैन। 32वटा मानेर चाहिँ 10वटा नेताहरूले देशको तपाईँ 35-40 खरब
पैसा चाहिँ के भन्दा भित्र आएका छन्, घरमा राखेका छन्, विदेशमा लगेर रोकाएका छन्, राष्ट्रलाई चाहिँ अपाङ्ग बनाएका छन्, अधोगतिमा असफल राष्ट्रको रूपमा गरेको मतलब अगाडि बढाइरहेको अवस्था छ भने देशको जनजीविकाको सवालमा चाहिँ सरकार मौन छ। आफ्नै भत्ता सत्ता कुर्सी लत्ता यसैमा चाहिँ रमाएको अवस्था छ। जनताले के पाए, देशले के पाए, मुलुकले के पाए, यस्तो चाहिँ के भन्दा विकराल अवस्था ल्याउने नै यिनै के भन्दा शेरबहादुर देउपा, वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी ओली लगायतका शीर्षस्थ नेताहरूको यो चाहिँ के भन्दा शतरञ्जको चाहिँ चाल खेलेका हुन्, गोटी चलाएका हुन्। जनतालाई अभाव सिर्जना गराएर यो आर्थिक मन्दी, मिटर ब्याज, ब्याङ्कका पैसा चाहिँ बाहिर लगेर लगानी गर्न लगाएर यो के भन्दा देशलाई नै के भन्दाखेरि असफल राष्ट्रको रूपमा परिणत गर्ने अवस्था यिनले सिर्जना गरेका हुन्। यो चाहिँ आफैबाट सृजित चाहिँ यो समसामयिक विकराल चाहिँ यो मुद्दा र सवाललाई यदि तत्काल सम्बोधन गर्न सकिँदैन भने त्यो कुर्सी छो भने किन बस्ने? सत्तामा गइसके त जनताको जनजीविकाको सवाल र आर्थिक मन्दीका सवाललाई व्यवस्थापन गर्ने क्षमता त देशको सरकारमा हुनु परेको परेन। त्यो हुनाले के भन्दा यो सरकार फेलियर छ। जस्तो हामीले हेर्दै गर्दा उपनिर्वाचन पश्चात एउटा भारी मतले विजय भएर रविजी स्वर्णिम वाग्लेज्यूले फेरि संसदमा इन्ट्री गर्नुभयो। उहाँहरूका सम्बोधन हेर्दाखेरि कोइरीको कुरालाई सलमान खान हो र मैले चिन्न सकिनँ भन्ने किसिमका अभिव्यक्ति पनि त्यहाँ रहे। तर अहिलेको राजनीतिक तालमेल हेर्दाखेरि पुरानै मन्त्रालयहरू पाएमा फेरि रविजीको पार्टी पनि सरकारमा जाने एक किसिमको पाटो त्यता छ। अर्कोतर्फ प्रचण्डले चाहिँ आउनुहोस् हामी मिलेर भ्रष्टाचारका फाइल खोलौँ भनिरहेको अवस्था छ। यसलाई कसरी मिलाउनु? वास्तवमा के छ भन्दाखेरि सत्य चाहिँ बोल्नुपर्छ। हेर्नुहोस्, जिउरो चपाएर लटपटाएर बोल्ने चाहिँ नि हाम्रो बानी पनि छैन। सत्यगत विश्लेषण के भन्ने, अब चाहिँ तनहुँबाट स्वर्णिम वाग्ले र चाहिँ चितवनबाट दुवै पटक भनौँ न, अब अत्याधिक बहुमतले चाहिँ नि रवि लामिछानेको विजय भएको अवस्था जगजाहेर भएकी अवस्था हो। यो दुई ठाउँको निर्वाचनले के देखायो भन्दाखेरि पार्टीमा घेराबन्दीमा रहेका चाहिँ जनताहरूले पार्टीको कार्यकर्ताको घेराबन्दी नजरबन्दी तोडेर चाहिँ के भन्दाखेरि हरेक पार्टीका चाहिँ कार्यकर्ताहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई भोट दिएको अवस्था एकातर्फ छ भने यसले 77 जिल्लामा के एउटा सन्देश के दियो भन्दाखेरि पुराना टेस्टेड अनुहार नो नट अगेन भन्ने खालको जुन एउटा र्युमर चलेको छ। अब कालान्तरमा चाहिँ के भन्दा यी नेतृत्वको चाहिँ भनौँ राजनैतिक रूपमा स्थायित्व हुन सक्दैन भन्ने कुरो सन्देश भएको र रविलाई के भन्दा बहिर्गमन गरियो। रविप्रति केही गरियो भने आफ्नो पनि के भन्दा मान मर्यादा सम्मान भएको पनि समाप्त हुने हुनाले रविलाई सरकारमा आऊ, हामीले चाहिँ के भन्दा भ्रष्टाचारका फाइल खोलौँ र चाहिँ हामी मिलेर चाहिँ अगाडि बढौँ भनेर प्रचण्डले रविलाई प्रयोगात्मक रूपमा सुरक्षा कवचको रूपमा उनले चाहिँ यो राजनीतिक चाहिँ सरकारमा समावेश गरेर अगाडि बढ्न चाहेको अवस्था एकातिर छ भने यदि प्रचण्ड सुधारात्मक परिस्थिति छन् र युवा जस्ता रवि जस्ता युवाहरूलाई गृहमन्त्री स्वर्णिम वाग्लेलाई अर्थमन्त्री दिएर देशको काया पलट गर्ने सवालमा अब विगतमा गरेका गल्ती कमजोरीलाई सच्चिने कि भनौँ नष्ट हुने नासिने भन्ने कुरालाई होइन। अब हामी नासिनु हुँदैन, भएको चिजलाई पनि अब व्यवस्थापन गरेर यी युवाहरूलाई चाहिँ साथमा लिएर अब देश बनाउनु पर्छ है भन्ने खालको चाहिँ उहाँमा एउटा के भन्दा चेतना आएको हो भने यो अत्यन्त राम्रो पक्ष हो। यसलाई सबैले सम्मान गर्नु नै पर्दछ। होइन आफ्नो सत्ता पद कुर्सीलाई चाहिँ विरासतलाई सुरक्षित राख्नको लागि रविलाई सुरक्षा कवचको रूपमा ल्याइएको भने यो चाहिँ के भन्दा सरकारमा रवि जानु गलत छ। अहिले जस्तो सञ्जाल र जनताहरूको आवाजलाई हेर्ने हो भने तिनै मन्त्री प्रधानमन्त्रीहरू नै भ्रष्टाचारी हुन् भनिरहँदा एउटा भ्रष्टाचारीले आफ्नै फाइल खोलौँ भन्छ होला र भन्ने तर्क राख्छन् क्या सञ्जालमा, के भन्छ? यो स्वाभाविक हो। तपाईँ के छ भन्दाखेरि सर्वप्रथम ठिक छ देशको प्रधानमन्त्रीले भ्रष्टाचारको फाइल खोल्ने भने आफूबाट सुरु गर्नु पर्यो। हेर्नुहोस्, आफूबाट सुरु गर्नु पर्यो। उहाँमाथि आएका जति चाहिँ आरोपहरू छन् त्यसलाई खण्डन गर्नु पर्यो। उहाँले चाहिँ के भन्दा लडाकुको शिविर व्यवस्थापन सञ्चालनमा चाहिँ अरबौं पैसा भ्रष्टाचार गर्नुभयो, 20 भ्रष्टाचार गर्नुभयो, मलाई दिनु भएन भनेर यही काण्डबाट बाबुरामले पनि प्रचण्डलाई छोडेर बाहिर गएकै अवस्था हो। विगतको इतिहास साथी चाहिँ हामी बोल्नु पर्दैन होइन। त्यो चाहिँ अब के भन्दाखेरि जस्तै 5000 मैले मारेको भन्ने कुराहरू आएको छ, त्यसबाट पनि जस्टिफाई लिनु पर्यो भने आफूबाट नै उहाँले सुरु गर्नुहुन्छ भने राम्रो पक्ष हो।
किन भन्दा देशको प्रधानमन्त्रीले मैबाट चाहिँ भ्रष्टाचारको फाइल खोलौँ, मैबाट अनुसन्धान गरौँ भन्नु त अत्यन्त राम्रो पक्ष हो। भनेपछि फेरि फस्ने भयो प्रचण्ड भन्ने कुरा हो। जनताले त त्यसरी बुझ्छ नि त। अब सुरुमै उहाँकै छानबिन भयो भनेदेखि त पहिले उहाँ कराइदिया हुने होइन। एउटा कुरा के छ भन्दा नबुझेको कुरा आफैमा फस्या हो नि आफ्नो कुरा। उहाँको चाहिँ मैले भने सल्लाहकार गतिलो भएन, गर्न चाहने मान्छे हो। देश बनाउँथ्यो भने प्रचण्डजीले बनाउन सक्नुहुन्थ्यो, तर उहाँ घेराबन्दीमा पर्नुभयो। उहाँले पाएको सम्मान र मर्यादा विगतको वर्तमान भनौँ निर्वाचनले देखाएकै अवस्था हो होइन। किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले उहाँले आफ्नो विवेकपूर्ण राजनीति गर्न सक्नु भएन। राजनीतिक ज्ञानको अपरिपक्वता भयो होइन। अब आफ्नो चाहिँ आसेपासे मान्छेहरूलाई चाहिँ उहाँले चिन्न र बुझ्न सक्नु भएन र आफ्नै परिवारमा रमाउनुको कारण देश बर्बाद भएको अवस्था हो। अब उहाँले चाहिँ के भन्दा ल भ्रष्टाचारका फाइल खोलौँ, सँगै मिलेर जाउँ, युवा आऊ, हामीसँग जानुपर्छ भनेर भन्नुहुन्छ त राम्रो पक्ष हो। तथापि यो भनाइ र गराइको पछाडि लुकेको रहस्य के हो त्यो त अब के भन्दाखेरि रविले बुझ्नु पर्यो। भनेपछि आफू बच्नको लागि रविले हात दिन खोजे यथार्थ कुरो, सिधा कुरो त यथार्थ कुरो, सत्य बोल्नुपर्छ। एउटा चाहिँ यथार्थ त्यो हो। यदि चाहिँ के भन्दा होइन म त अब 3 पटक प्रधानमन्त्री भएँ, पहिलो प्रधानमन्त्री भन्दा मलाई थाहै भएन, दोस्रो हुँदा मेरो टिमै राम्रो भएन, अब त म राम्रो गर्छु भनेर उहाँको उद्घोष त आएको छ है। उहाँको त कुनै ठेगानै छैन। अस्ति भर्खर केपीसँग मिलेर प्रधानमन्त्री बन्नुभयो, फेरि देउबन्तिर जानुभयो। अब चाहिँ भएन, यसै भएन उसै भएन, रवि तिमी प्रधानमन्त्री बन नि त, ठिकै छ नि त हेरिहाल्यो भन्दा पनि के बेर छैन हेर्नुहोस् है। अब किनभने उहाँको राजनीतिक स्थायित्व र राजनीतिक निष्ठाको राजनीति उहाँमा छैन हेर्नु सत्य बोल्दा। त्यसले गर्दाखेरि उहाँको अन्तरात्माले चाहिँ रविको र स्वर्णिम वाग्ले जस्ता युवाहरूलाई सरकारमा लगेर देशको भाग्य भविष्य निर्माण गर्नलाई, देशको समृद्धिको खाका खोल्नलाई, यो बिग्रेको अर्थतन्त्रलाई समायोजन गर्नको लागि जनजीविकाको सवालमा विदेशमा रहेका युवाहरूको समेत सम्मान हुने खालको चाहिँ कल कारखाना खोल्नको लागि एउटा देशको विकासको मार्गचित्र खडा गरेर खाका कोरेर अगाडि बढ्ने प्रतिबद्धता अन्तरात्मादेखि आएको हो भने यो राम्रो सन्देश पनि हो। सम्मानित प्रधानमन्त्रीलाई धन्यवाद छ। तर के भने आफ्नो सत्ता कुर्सी र चाहिँ विरासतलाई जोगाउनको लागि रवि र स्वर्णिम वाग्लेलाई प्रयोगात्मक रूपमा सरकारमा ल्याएर म सेभ हुन्छु भन्ने खालको सुरक्षा कवचको रूपमा मैले राख्छु भन्नुहुन्छ भने यो के भन्दा राजनैतिक चाहिँ यो घात हो। जस्तो एकातर्फ रवि लामिछानेको टिम एउटा नेतृत्वमा पुगोस् भन्ने तर्फ छँदैछ, अर्कोतर्फले किन हतार गरिरहेका छन्? हिजो अस्तिका दिन पनि हतार गरेर चिप्लेका हुन्। अहिले त प्रतिपक्षमै बसे हुन्थ्यो केही समय, तिनै बुढासँग उद्घोष नगरे भए हुन्थ्यो। तर उनीहरूलाई अहिले भएको समस्याहरूलाई सजग गराउँदै केही समय पछाडि मात्रै नेतृत्वमा गए हुन्थ्यो नि भन्ने किसिमका तर्क राख्छन्। रविजीलाई पनि के कुर्सीको लोभ भएको, छिटै जान खोजे जस्तो देखिन्छ, के बुझ्नुहुन्छ? कुरो के छ भन्नुहुन्छ भने यहाँको प्रश्न अत्यन्त राम्रो छ। तथापि चाहिँ के भन्दाखेरि राजनीतिक चाहिँ एउटा एजेन्डा र जनमुखी एजेन्डा लिएर गएको पार्टीले सरकारभन्दा बाहिर बसेर जनताको आवाजलाई चाहिँ पस्केर सदन र सडकबाट चाहिँ बदमासी गर्ने, राष्ट्रघात गर्ने, नेतृत्व व्यक्तित्वलाई सजग गराउनु, जनताको चाहिँ लाई सर्वोपरि राखेर जनआवाजलाई बुलन्द पार्नु एउटा पार्ट पनि हो। अहिले अब नर्मलले हेर्दाखेरि चाहिँ अब ज्ञानेन्द्र शाहीले आफ्नो तर्फबाट सदनमा चाहिँ आफ्नो अभिव्यक्ति, आफ्नो एजेन्डालाई त एउटा निष्ठापूर्वक प्रस्तुत गरेको अवस्था छ। तताइरहेको यसले धन्यवाद दिनु नै पर्दछ। एउटा उहाँले चाहिँ सदन हल्लाएको अवस्था छ। तथापि रविको चाहिँ के भन्दा अब जस्तै स्वर्णिम वाग्ले अर्थविद हुन् र उसले भनौँ अर्थ मन्त्रालय पाउँछन् भने त अर्थमा बहुआयामिक चेन्ज हुन सक्छ। अथवा गृहमा बसेर चाहिँ मैले केही गर्छु भनेर चाहिँ लागेको एकपटक गृह मन्त्रालयसम्म पुगेको मान्छेलाई अब प्रक्रियागत त्रुटिबाट यो त भनौँ कहानी दोहोरिएको अवस्था भयो भने के भन्दा यदि आफूले पाएको जिम्मेवारीबाट जनतालाई सेवाग्राही रूपमा त्यो आफूले पाएको भनौँ मन्त्रालय, विभाग, प्रशासनलाई स्वच्छ दुरुस्त चुस्त राखेर गर्छु र केही गर्छु भन्छ भन्ने कुरा आउँछ भने सरकारमा नजानु चाहिँ राम्रो पक्ष होइन। तपाईँसँग एउटा अधिकार छ भएन नि त अधिकार दिनुहुन्छ। तपाईँ अधिकार विहीन हुनुहुन्छ भने तपाईँ अर्थमन्त्री भयो। तर मैले यो प्रसङ्ग किन राखेँ भने नि हिजो उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेज्यू बन्दाखेरि
कोइरीलाई चिन्नु भएन। उहाँले के भन्नुभयो भने सलमान खान भएको मैले चिन्ने भनेपछि उहाँले त त्यस्ता व्यक्तिहरू त खाका पहिल्यै तयार गरिसकेर अनि पो जाने होला नि त होइन, बन्दुक बोकेर जङ्गल छिर्ने हो नि त। यसमा यस्तो छ के छ भन्दा जङ्गल छिरेर बन्दुक बोक्न यो खोज्यो बाटो भने यो लक्ष्मी कोइरीको सवालमा के छ भन्दाखेरि अब तत्काल निर्वाचन भएको अवस्था, शपथ ग्रहणको लागि घुइँचो लागेको अवस्था, कतिखेर शपथ ग्रहण गरेपछि के जिम्मेवारी पाउँछु भनेर सबैलाई उत्सुकता भएको अवस्थामा अब को के अपराधी को भन्ने कुरा त्यति चाहिँ अब यो त पहिलेदेखि वान्टेड हो त। बालकृष्ण खाँड पूर्व गृहमन्त्री रामबहादुर बादलकै भनेको भएको अवस्था हो नि त। ती दुवै मन्त्रीहरूले किन पक्राउ गर्न सकेनन्? रविको चाहिँ के भन्छ चर्चित अपराधी भन्न मिल्यो होइन, चर्चित अपराध पक्राउ किन सकेनन्? तर रविजीले चिनेनन्। एमालेको संसदीय चाहिँ भनौँ निर्वाचित सांसद लक्ष्मी कोइरी हुन् नि त। भने त यो त पोलिटिकल संरक्षणमा त संसद त छ नि। त्यो हुनाले चाहिँ के त भन्दाखेरि अब जब चाहिँ त्यहाँ कुरो आइसकेपछि रविले चाहिँ के भन्दा उसको फलोअप गरेको, कसरी भएको, कहाँ संवाद भएको, कसले नपकडे भनेको, सालोले कहाँ लगेको, कहाँ यावत कुराहरू त डिटेल्स त इन्भेस्टिगेसनको पार्ट प्रहरीले दिएकै अवस्था हो नि त। किनभने दिएकै अवस्था पक्राउ गरेर गृहमन्त्रीले हातकडी लिएर त होइन। अब प्रहरीले पनि के भन्दा राजनीतिको छिटा परेको छ, प्रहरीले पनि प्रधानमन्त्री अथवा त्यो नसोधिकन गरी चाप छोप्नु पनि भएन। बिरामी भनेर पन्साइरहेको अवस्था पनि छ, राजनीतिक दलले ढाकछोप गरेको होइन। राजनीतिक तपाईँको यही सदनमा हेर्नुहोस् न त, व्यापारी अब त्यो कोही गुन्डा नाइके अब विभिन्न खालको कतिपय त के भन्दा विवादास्पद अवस्थामा रहेका पैसाको खोलो बगाएर त्यो सत्तामा पुगेको त्यो मिश्रित चाहिँ तपाईँ संसद प्रणाली छ नि। राजनीतिमा अपराधीकरण भएको कारणले त जनताले दुःख पाए। यहाँ सिस्टमको डेभलप हुन सकेन, शिक्षाको विकास हुन सकेन होइन, तपाईँको चाहिँ कृषिमा क्रान्ति हुन सकेन। हाम्रो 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 भाग्यमाथि सदैव खेलबाड गरे, जनताको चाहिँ कानमा चाहिँ बन्दुक राखेर सदैव चाहिँ स्वीकार गरे। अब यो प्रणाली पद्धति पात्र पनि सुधार हुनुपर्छ भन्ने हिसाबमा युवाहरूलाई जनताले एउटा आशा भरोसा को केन्द्र मानेको अवस्था छ। अब यसमा चाहिँ के भन्दा सत्तामा जानु र आफूले गर्ने कुकर्म सुकर्मको चाहिँ के भन्दा मूल्याङ्कन र जनमुखी र राष्ट्रमुखी कामको लागि त सम्बन्धित चाहिँ व्यक्तिहरू नै जिम्मेवार र नेतृत्व नै जिम्मेवार हुनुपर्छ जस्तो मलाई लाग्छ। जस्तो हामीले यो राजनीतिक हिसाबले हेर्दै गर्दा राज्यको ढुकुटी सिध्याए, नेताहरू पेट दुख्यो भने पनि नेपालमा भएका अस्पतालहरूमा भन्दा पनि विदेशी अस्पतालमा उपचार गर्न जान्छन् भनिरहँदा राष्ट्रपति रामचन्द्र पौडेल इन्डियाबाट उपचार गरेर फर्किनु भएको छ। यतिखेर एउटा भनौँ न विज्ञप्ति तपाईँको प्रेस नोट जारी भएको छ, जहाँ चाहिँ के भनिएको छ भने राष्ट्रपति ज्यू स्वयंले त्यहाँको खर्च चाहिँ बेहोर्न चाहेको कुरा भनेपछि जनताले अब के भनिदिनु पर्ने? सरकारकै ढुकुटीबाट उपचार गर्नुहोस् हजुर भनिदिनु पर्ने हो अथवा उनले आफै गरून् भन्ने हो, के हो आशय? यो अत्यन्त राम्रो प्रश्न प्रश्न हो। यो जनमुखी प्रश्न पनि हो, राष्ट्रिय अर्थतन्त्रसँग गाँसिएको अहम विषय पनि हो। तपाईँको चाहिँ के भन्दा विगतको 46 सालदेखिका यताका मन्त्री, संसद, प्रधानमन्त्री, राष्ट्रपति इभेन चाहिँ अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको किडनी फेर्दाखेरि 28 करोड खर्च भएको कुरा पनि विगतमा सार्वजनिक नभएको होइन। त्यो हुनाले मैले के भन्न चाहन्छु भन्दाखेरि विगतमा 2046 सालदेखि अहिले हालसम्म भएका मन्त्री, संसद होइन तपाईँको चाहिँ राष्ट्रपति, प्रधानमन्त्री समेत जति खर्च लिएका छन्, अरबौंको खर्च लिएका छन्, कागज मिलाएर लिएका छन्, कसैले उपचार को नाममा लिएका छन्, त्यो मात्र त्यहाँ अहिले छानबिन गर्ने भने त्यहाँ अरबौं यता 20औं अरब चाहिँ पैसा उड्छ। यतातिर पनि सरकारको ध्यान जाओस्। सम्मानित राष्ट्रपतिलाई एउटा उपचार गर्नको लागि यत्रा चाहिँ हस्पिटल छन् होइन, ती हस्पिटलको अर्थै रहेन। उहाँ चाहिँ टिचिङमा गएर टिचिङबाट रिफर हुनु हो होइन। अब उहाँको शीघ्र स्वास्थ्य लाभको हामीले कामना पनि गरेका थियौँ। स्वास्थ्य लाभ भएर आउनु उहाँलाई बधाई पनि छ, शुभकामना पनि छ। तर देशको कार्यकारिणी प्रमुखमा रहेको व्यक्तिले अहिलेको आर्थिक मन्दीमा जनताको राज्य कोषको पैसा 2 करोड 37 लाख भएर 2 करोड 2.5 करोड भनेर नट्टे जोक हेर्नुहोस्। उनीहरूले के भन्दा यो पैसा हरेक चाहिँ नेतृत्व एउटा कुरो बुझ्नुहोस्, यो राजनैतिक चाहिँ नेताहरू के भन्दा कर्मचारी होइन, यिनीहरू तलब भत्ता खान मिल्दैन। कर्मचारीले तलब भत्ता खाने, राजनीति भनेको सेवा हो। त्यसैले चाहिँ एउटा राष्ट्रपतिबाट नै यो प्रारम्भ के गर्नु पर्यो? बेहोर्न चाहनु भएको होइन, बेहोर्नु हुनु भएको छ भनेर यो विज्ञप्ति परिवर्तन गरेर देशको सम्मानित राष्ट्रपतिले अहिलेको वर्तमान आर्थिक अवस्थालाई मध्यनजर राखेर जनचाहनाको कदर र सम्मान गर्दै
मलाई लागेको उपचारको 2 करोड समथिङ कति छ त्यो पैसा मैले नै बेहोर्ने प्रतिबद्धता गरेको छु। यो राज्य कोष र जनताको पैसामा लाग्ने छैन भनेर स्पष्ट रूपमा के भन्दाखेरि अर्को विज्ञप्ति जारी गरेर एउटा सम्मान पाउनेतिर जानुपर्छ जस्तो मलाई लाग्दछ। उहाँले त जस्तो भनौँ न एउटा राज्यको अभिभावक हजुरबा जस्तो मान्छे, नातिहरूले कमाएकै छन्, होइन राज्य कोषबाटै चलाइदिए हुन्थ्यो भन्छन् भनेर सहानुभूति प्रकट गर्नु भएको हो कि नातिले कमाएछन् त नाति 90 लाख नातिहरू कहाँ गएका छन्? विदेशीको समृद्धि र विकासमा चाहिँ तपाईँको आफ्नो जीवन बर्बाद पारेका छन्। 2-4वटा बाकसमा चाहिँ लास यहाँ चाहिँ तपाईँको फर्केर आएको अवस्था छ। त्यही लासमा चाहिँ के भन्छ चितामा चाहिँ भ्रष्टाचार गरेको अवस्था छ। बुझ्नु भएन? तपाईँको पशुपतिमा चिता जलाउँदाखेरि 50 किलो चाहिँ काठ चाहिँ तपाईँको के गरेको छ भन्दा त्यसैमा भ्रष्टाचार भएको छ। लासवादी भ्रष्टाचार गर्ने, लासवादी राजनीति गर्ने, यस्तो चाहिँ गद्दार राजनीतिले देश बन्छ। त्यसैले के त भन्दा ती 90 लाख युवालाई व्यवस्था नेपालमा गर्नु पर्यो नि। ती नातिहरू सबै भिखारी भइसके, आज के खाउँ भरे के खाउँको अवस्था भइसक्यो। शिक्षामा चाहिँ एउटा चाहिँ सुलभ शिक्षा छैन, वैज्ञानिकरण छैन, कृषि छैन, कुनै कल कारखाना छैन। यस्तो चाहिँ देशलाई भड्खालोमा पारेर अब चाहिँ नातिहरूले कमाएर हजुरबाले खान्छु भन्न मिल्छ? हजुरबाको लगानी कहाँ छ? लगानी गरे भएन, त्यसको ब्याज खानी हो। लगानी छैन भने नातिहरूले कारोबार पाल्छन्। त्यसैले के जिम्मेवार चाहिँ कार्यकारी एउटा प्रमुख भएको हुनाले यो चाहिँ पैसा उहाँले बेहोरेर उदाहरण रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ र विगतमा जसले यो चाहिँ औषधि उपचारमा करोडौँ खाएका छन् ती फिर्ता गरेर राज्यको सोझामा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। लगभग कार्यक्रमको अन्त्यमा छौँ। सामाजिक सञ्जालमा उठेको प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा साइकल यात्री पुष्कर शाह पुग्छन् तर उहाँको पार्टी कार्यालयभित्र साइकल पार्किङ गर्न मिलेन भनेर सेक्युरिटी गार्डले उहाँलाई त्यहाँबाट फर्काइदिन्छन् भन्ने प्रसङ्ग उठिरहेको छ। यो उहाँले लेख्नु भएको छ, यो थोत्रे साइकल यात्रीको जिन्दगी गाह्रो रहेछ भन्ने किसिमको उहाँले टिका टिप्पणी गरिरहँदा एउटा साइकल लिएर पुगेको व्यक्ति रवि लामिछानेजीलाई भेट्न होइन पार्टी कार्यालयमा पुग्नलाई पनि नसक्दो रहेछ। बैलगाडा चढ्ने ती किसानहरूले के आश गर्ने? अन्त्यमा वास्तविक के भने अब पूर्व विगतको समयमा उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदाको अवस्थामा रवि लामिछानेले यो सिंहदरबार भनेको जनताको दरबार हो, यसमा हरेक मान्छेलाई चाहिँ बिना हिचकिचाहट चाहिँ आउनु पाउनुपर्छ, हेर्न पाउनुपर्छ। मैले चाहिँ के भन्दा सबैलाई के सार्वजनिक रूपमा चाहिँ एउटा प्रवेशको चाहिँ व्यवस्था गर्दैछु भन्ने भन्नुभएको त जगजाहिर भएको कुरा हो। आज आएर पुष्कर शाह चाहिँ एउटा साइकल लिएर अब त्यहाँ जाँदाखेरि इन्ट्री नहुनु, अब त्यहाँको चाहिँ भनौँ प्रवक्ताले चाहिँ फोन पनि नउठाइदिनु, अब पानीमा भिजेर जानु भनेपछि के छ भने फेरि अर्को कुरा के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सदस्यता प्राप्त लिनको लागि 1000 राखेको छ। अब चाहिँ यस्तो एउटा बदम बेच्नेले मकै बेच्नेले त्यो सदस्य लिन चाहन्छ। त्यसैले के भन्दा अब जनमुखी होइन, जनमुखी र चाहिँ के भन्दाखेरि राष्ट्रमुखी हुनु पर्यो, व्यवहारिक हुनु पर्यो। सर्वसाधारणले त्यो पार्टीमा गएर आफ्ना गुनासा पोख्न सक्ने एउटा पहुँच हुनु पर्यो। भने त सामान्य कार लिएर जाने, चिल्लो कार लिएर जाने, मोटरसाइकल जाने, सलाम ठोकेर चाहिँ भित्र पस्ने हो भने त अहिले विगतका यिनी शीर्षस्थ नेता र रविमा फरक के भयो? त्यसैले यो कुरालाई तत्काल सुधार्नुपर्छ। राम्रो सुझाव पनि हेर्नुहोस्। हस्, यहाँको अमूल्य समय समाप्त। धन्यवाद। जय जय।